क्यों खिन्न लाख तली लालेड़िया मेरे जीव के ही जीवन इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन पलन वालों निरखु नेत्रे मेरे जीव के ही जीवन ए चरण निमख ना छोड़िए राखिए माहे नैनन ये निस्बत हक अर्श की मेरे जीव के जीवन मेरे जीव के जीवन। श्री मामती कहे साथ जी भया चर्चा का बखत अब तुम सुनियो चित्त दे लाल आगे आए बैठे न तखत लाल आगे आए बैठे न तखत। अब कहूँ ठट्ठे की याद करो मोमिन जो दिखाया खेल तुमको बीच जिमिना सुत सुभान बीच जिमिना सुत सुभान। बोलो श्री प्राणनाथ प्यारे की सतगुरु महाराज की। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज श्री लालदास जी को हृदय धाम में विराजमान भएर श्री पितक साहेब को ज्ञानलाई वाणीलाई अवतरित गराउनु भयो र आज हामी विशेष प्रसंगलाई श्रवण गर्न गइरहेका छौं जहाँ प्राणनाथ जी सुन्दर साथलाई जगाउने क्रममा ठट्टा नगरमा पुग्नुहुन्छ। दीप बन्दरबाट अनेकौं जग्गा जो मायामा भुलेका सुन्दर साथहरू थिए उनीहरूलाई मायाबाट श्री राजी महाराजको पहिचान गराउँदै मायाको संसारमा मायाको परिवारमा उनीहरूलाई खबरदार गराउँदै यो जीवनको मनुष्य जीवनको महिमा सम्झाएर परब्रह्म परमात्माको पहिचान गराउँदै उनीहरूलाई मायाबाट निकाल्दै श्रीजी साहेबजी धामधनी दीप बन्दरबाट ठट्टा नगरमा पुग्नुहुन्छ। तब होने लगी चर्चा बड़ो आनंद भयो साथ चर्चा करे जोश में जाके धनिए पकड़े हाथ। ठट्टा नगरमा श्रीजी साहेबजी यहाँ नाथा जोशीको घरमा चर्चा प्रारम्भ गर्न थाल्नुभयो अनि चर्चामा तिनै श्रद्धालुहरू तिनै जिज्ञासु चर्चामा आउँदछन् जसलाई परमात्माको कृपा हुँदछ। परमात्माको कृपा बिना यो संसारमा सत्संग भजन र महान विभूति महापुरुषहरूको दर्शन दुर्लभ छ। महामती जी आफ्नो वाणीमा भन्नुहुन्छ जेणे दर्शने नेत्र ठहरे अनि वचन कहे ठहरे अंग अनेक बिगण जो उपजे पण मुखी नहीं साधु संग। जेणे दर्शने नेत्र ठहरे जसको मुखारबिन्दबाट अमृत रस अमृतमय वाणी सुन्दाखेरि हाम्रो जसलाई दर्शन गरिसकेपछि जसको दर्शन पाइसकेपछि नेत्र बिल्कुल स्थिर होस् जसको दर्शन पाइसकेपछि यो जीवनमा यो संसारमा कुनै पनि अन्य चीजहरूको दर्शन गर्ने इच्छा नउब्जियोस्। अनि वचन कहे ठहरे अंग जसको वाणी श्रवण गर्दाखेरि अरु कुनै पनि वाणी संसारको ज्ञान सुन्न बाँकी नरहोस् जीवनको लक्ष्यको प्राप्ति होस्। यो दुनियाँमा अनेकौं प्रकारको विघ्न बाधा आइपरे तापनि यस्ता महान विभूति महापुरुषहरूको सानिध्य उनीहरूको चरण कमल नछोड्नु भनेर महामतीजी प्रबोध गर्नुहुन्छ। यहाँ अब ठट्टा नगरमा सुन्दर साथहरूलाई जगाउने क्रममा श्रीजी साहेबजीले
सम्पूर्ण धर्मशास्त्रहरूको वेद, उपनिषद, गीता, भागवत र अन्य धर्मशास्त्रहरूको पनि जब सबैको सार एउटै हो। जिन जानो शास्त्रों में नहीं है, शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्यों पावही, जिनकी अकल है तुच्छ। शास्त्रमा परमात्माको विषयमा सांकेतिक रूपले वर्णन गरिदिएको छ। जसरी कुनै दिन हामीले गलामा लगाएको मालाको धागो चुडिएर जब मालाका दानाहरू जताभावी छरिँदछ, अब त्यो छरिएको मालाका दानाहरूलाई पुनः एउटा सूत्रमा ल्याउनको लागि त हामीलाई धागो चाहिँदछ। त्यस्तै नै प्रकारले संसारमा वेद, शास्त्र, उपनिषदहरूको ज्ञान त्यो छरिएको माला जस्तै यत्र तत्र सर्वत्र छरिएको छ। अब ती ज्ञान रूपी मालाको दानालाई एउटा तारतम्य ज्ञान, ब्रह्म ज्ञानको एउटा धागोमा, तारतम्य रूपी सूत्रमा जब हामीले उन्ने प्रयत्न गर्दछौँ प्राणनाजीको ब्रह्मवाणीको प्रकाशमा, तब पूर्ण ब्रह्म परमात्माको पहिचान हुँदछ। यस्तो प्रकारले प्राणनाजीले सम्पूर्ण श्रद्धालुहरूलाई उनीहरूको जीवनको लक्ष्य बताउँदै, मनुष्य जीवन हामीले किन पाइयो, के का लागि मानवतनको रूपमा हामी आएका छौँ र म को हुँ, कहाँदेखि आएको हुँ र शरीर छोडे पश्चात म कहाँ जानु पर्दछ, यो जीवनको लक्ष्यको विषयमा प्रकाश पार्दै सुन्दरसाथजीहरूलाई चर्चा सुनाउनु हुँदछ। इन समय लोक आवत चर्चा सुनने को, शोर पड़ा शहर में एक सादा आया ठट्टे मो। स्वामीजीको चर्चा नै यस्तो प्रकारको हुन्छ, किनभने आजसम्म सो तो अब जाहिर भए सब विद वतन सहित। परमात्माको खोज, चिन्तन, मनन आफ्नो आफ्नो तरिकाले त संसारले सृष्टिको प्रारम्भदेखि गरिरहेको थियो। सतवादी नाम केते लेहूं, कई हुए तरन तारन, सत न छोडे कई कष्ट सहे, सो या दिन के कारण। अनेकौं यो दुनियाँमा परमात्मालाई प्राप्त गर्नको लागि सतयुगदेखि नै, जहिलेदेखि यो सृष्टि बन्यो त्यतिखेरदेखि नै खोज त प्रारम्भ सबैले गरे। जब अनेकौं प्रकारले खोज गरेर जो जहाँसम्म पुगे, सो तेता ही बोलिया, जो गया जहाँ लो चल, अपने अपने मुख से बयां करे मंजिल। जो जहाँसम्म गयो उसले त्यहीँसम्मको बयान गर्दछ र जहाँसम्मको आफ्नो पहुँच भयो त्यो अनुसार बयान गरे। अगम जान के निगम कहावे, खोज खोज पछिहार, जानी के मूल धनी अंगना बनी, सो घर आए हमार। बोलो श्री प्राणनाथ प्यारे की जय। परंतु पूर्ण ब्रह्म परमात्माको यस्तो प्रकारको कृपा, अविरल कृपा हामी प्रति भइरहेको छ, जुन परमात्माको नाम धाम स्वरूप लीलालाई जान्नको लागि अगम जान के निगम कहावे, फिरे जहाँ थे नारायण नाम धराया निगम, शून्य पार न ले सके हटके कया अगम। सृष्टिको प्रारम्भमा जब जो नारायण भगवानको अस्तित्व यो संसारमा पाइयो, उनको उत्पत्ति जब भयो, आफूलाई जब उहाँले नारायणको रूपमा जब पाउँदाखेरि, तब म को कहाँदेखि आएको भनेर उहाँले हजारौं वर्षसम्म ध्यान समाधि लगाउनुहुन्छ, खोज गर्नुहुन्छ। तब अन्तमा आएर वेदको ज्ञान श्वासौं श्वास उहाँको हृदयमा प्रकट हुँदछ। जब आफूलाई पत्ता लगाउन जब उहाँ निक्लिनु भयो, फिरे जहाँ थे नारायण नाम धराया निगम, शून्य पार न ले सके हटके कया अगम। जब शून्य निराकारलाई पार गरेर अगाडि जान सक्नु भएन, तब आफ्नो नाम उहाँले निगम धराउनु भयो। तर जो निगम धराउनु भयो आफ्नो नाम, परन्तु आज वर्तमान समयमा जागनीको ब्रह्माण्डमा
पूर्ण ब्रह्म परमात्माको हामीप्रति कृपा भएको कारणले तारतम ज्ञानद्वारा आफ्नो नाम धाम स्वरूप र लीलाको बोध गराइदिनु भएको छ। सोही अनुरूप ब्रह्म ज्ञानद्वारा आत्म जागृतिहरूको क्रममा यस्तो प्रकारको चर्चा सुनाइदिनुहुन्छ प्राणनाथजीले। सारा ठट्टा नगरका जनसामान्यहरू आएर प्राणनाथजीको चर्चामा रसमग्न हुँदछन्, मशगुल हुँदछन् ब्रह्म ज्ञानको चर्चामा आएर। जो कोई साध ए सुने सो करने आवे दीदार, सुन चर्चा राजी होए कहे शुकर परवरदिगार। जो कोही पनि चर्चा सुन्न आउँदछन् प्राणनाथजीको दर्शन गरेर चर्चा सुने पश्चात परमात्मालाई धन्यवाद दिँदछन् कि हे परमात्मा, हाम्रो अभाग्य हो कि यस्तो महान विभूति परमात्माको स्वरूप पूर्ण ब्रह्मको हामीलाई दर्शन गराइदिनु भयो हजुरले। हाम्रो जन्म जन्मान्तरको पुण्य कर्मको फलको अनुसार आज हामीले प्राणनाथजीको दर्शन पाइयो र यो ब्रह्म ज्ञान सुन्न हामीलाई सुलभ भयो भनेर सबले परमात्मालाई धन्यवाद दिँदछन्। सुने साध चिन्तामण रहे कबीर के धर्म, कया कीजिए दीदार तिनका देखे चर्चा उनके करम। बोलो श्री प्राणनाथ प्यारे की। जसरी प्राणनाथजी जुनागढमा जानु भएको थियो हरजी व्यासजीसँग दर्शन भेट गर्नको लागि, यहाँ बितक साहेबमा हामी सुन्दर साथलाई एउटा ज्वलन्त उदाहरण सिखापनको विनम्रताको उदाहरण यहाँ प्रस्तुत गरिदिनु भएको छ। प्राणनाथजीले हामीलाई सुन्दर साथलाई असल सुन्दर साथको आचरण रहे नि के हो। जब लगर रहो तुम माया मिने होए रहिए रेणु समान, इत जागे का फल यही है कोई चेतली जो चतुर सुजान। यो जागनीको ब्रह्माण्डमा यो नश्वर संसारमा हामीले नश्वर शरीरलाई लिएर बसेका छौँ। जबसम्म रहन्छौँ यो संसारमा तबसम्म राजी महाराजको सुन्दर साथको चरणको धुली आफूलाई बनाउने प्रयत्न गरियो भने अर्थात् बन्न सक्यौँ भने हाम्रो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। किनभने यो दुनियाँमा मारो प्रतिष्ठा पेजारो जो बीच जगा दे त ध्यान। जो पनि हाम्रो बडप्पन मान प्रतिष्ठा अहंकार सम्मानको भावना हाम्रो हृदयभित्र आउँदछ यसले परमात्माको चरण कमलदेखि हामीलाई टाढा पुर्याउँदछ, दूर राखिदिँदछ। विनम्रताले नै परमात्माको चरण कमल हाम्रो हृदयमा आउन सक्दछ। श्री महामती कहे ईमान इश्क की शुक्र गरीबी सबर, इन विद रूहे दोस्ती धनी से कोई प्यार कर सके त्यों कर। श्री महामती कहे ईमान इश्क की शुक्र गरीबी सबर, प्रेम विश्वास विनम्रता सन्तुष्टि र हमेशा परमात्मालाई जुन हालमा परमात्माले राख्नु भएको छ, जुन हालमा श्री राजी महाराजले हामीलाई राख्न चाहनुहुन्छ त्यही हालमा आफूलाई संतुष्ट रहने खुशी मान्ने। हम तो हाथ हुक्म के हक के हाथ हुक्म, इत हमारा पिया जी क्या चले जो जानो त्यों करो कसम। जब हामीलाई हे राजी महाराज जो हजुरले सोच्नुहुन्छ जो हजुरले चाहनुहुन्छ हाम्रो लागि त्यही मात्रै सत्य हुँदछ। किनभने हामीले संसारमा आएर संसारको जीवहरूको संगति गरेका छौँ, अज्ञानताको संगति हाम्रो भएको छ। त्यसै कारण हामीले सोचेका कति कुराहरू त्यो गलत पनि हुन सक्छ। र यहाँनिर यस्तो प्रकारले उदाहरण प्रस्तुत गरिदिनु भयो हामी सुन्दर साथलाई निर्मल बन्नको लागि। प्राणनाथजी जयराम भाइ कन्साराकोमा जानुभयो, जुनागढमा यता हरजी व्यासजीकोमा जानुहुन्छ। कति ठुलो विनम्रताको परिचय दिनुभयो ताकि आउने भविष्यका सुन्दर साथहरूले विनम्रतालाई आफ्नो नम्र भावलाई आफ्नो हृदयको श्रृङ्गार बनाएर परमात्माको चरण कमललाई हृदयमा धारण गर्न सकुन्। त्यो हरजी व्यासजीले अन्तिममा गएर प्राणनाथजीको जब पहिचान हुन्छ तब उहाँले भन्नुहुन्छ कि हे स्वामीजी मलाई त्यो राहे सरातल मुस्तकिम मलाई बताइदिनुहोस्, अर्थात् परमात्मालाई पाउने सबैभन्दा सुगम सजिलो मार्ग मलाई बताइदिनुहोस्। सुख व्यास कहे भागवत में प्रेम न त्रिगुण पास,
प्रेम बसत ब्रह्म सृष्टि में जो खेले स्वरूप ब्रजरास। 9 धासे न्यारो कयो 14 भवन में नाई, सो प्रेम कहाँ से पाइए जो बसत गोपियन माई। जो प्रेमको सबैभन्दा यो दुनियाँमा परमात्मालाई पाउने सरल र सुगम बाटो हो प्रेमको मार्ग, पतिव्रता साधन, सबैभन्दा सरल मार्ग। कुनै संसारको हठ योग गर्नु पर्दैन, कुनै संसारको कठोर साधनाहरू गर्नु पर्दैन। यसको लागि बस परमात्मालाई पहिचान गरेर हृदयलाई उहाँको ज्ञानद्वारा, जब ये सुख अंग में आवही तब छूट जाए विकार, आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार। पूर्ण ब्रह्म परमात्मालाई चिनेर उहाँको ब्रह्म ज्ञानको सुख, परमधामको इश्कको आनन्द जब हाम्रो हृदयमा आउँदछ तब हाम्रो हृदय निर्मल हुँदछ। जब हृदय निर्मल हुँदछ तब अखण्ड परमधामको सुख दिलमा आएर बस्दछ, जो अक्षरातीत भरतार आफ्नो प्रियतमको सुख। यहाँ स्वामीजीले सुन्नमा आयो कि यो ठट्टानगरमा एकजना बहुत वरिष्ठ कबीर सम्प्रदायका विद्वान रहनुहुन्छ, जो आचार्य चिन्तामणिजी हुनुहुन्थ्यो। र श्रीजीले सोच्नुहुन्छ कि यस्ता महान सन्तको दर्शन गर्नु पर्दछ, जाउँ परमात्माको विषयमा उनको विचारधारा के छ, संसारका मानवहरूलाई ज्ञान दिएर भवसागर पार गर्ने उहाँको ज्ञानको, उहाँको दर्शनलाई हामी हेरेर आउँ। उहाँको दर्शन कस्तो छ, उहाँको विचारधारा कस्तो छ परमात्माको विषयमा, आध्यात्मिकताको विषयमा। कया कीजे दीदार तिनका देखे चर्चा उनके करम, गएर उहाँको दर्शन गरेर उहाँले कहाँको चर्चा गर्नुहुन्छ कृपया हामी हेरेर आउँ। घरों गए उनके 300 करी मुलाकात, देखत ही सुख पाया वे करने लगा बात। बोलो श्री प्राणनाथ प्यारे की। चिन्तामणिजीको कुटियामा जानुहुन्छ स्वामीजी कुछ सुन्दर साथलाई लिएर, र चिन्तामणिजीको भित्र पनि संयोगवश